शासन कानुनसँग सन्तुष्ट छैन। हामी छिटै अब नयाँ कानुनद्वारा निर्वाचनको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा व्यापक तयारी गरिराखेका छौँ। सम्भवतः यो नयाँ संसदको नयाँ अधिवेशनमा नयाँ कानुन प्रवेश गर्नेछ, व्यापक छलफल हुन्छ। त्यस कारण तपाईँहरूले दिएको यो विषय हामीलाई कानुन तर्जुमा गर्नको निम्ति, संशोधन गर्नको निम्ति पनि सजिलो हुन्छ। तपाईँलाई पनि अप्ठ्यारो छ, त्यो त पक्कै लेख्नुहुन्छ त्यो सुझावमा। प्रतिनिधि सभा सदस्य ऐनमा पनि त्यही छ, प्रदेश सभा सदस्य ऐनमा पनि त्यही छ। कति ठाउँ पढ्नु एउटै विषय, एकै ठाउँ पढेर सबै कुरा गर्न सकिने कानुन हामीले बनाउन चाहेको त्यो मैले तपाईँलाई अलिकति सजिलोको लागि, त्यस कारण यो हाम्रो लागि उपयोगी हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँलाईसित म त्यो अपेक्षा गर्दछु। हामीले योपल्ट अलिकति अनुगमनको शैली फेर्यो। पहिले अनुगमन गर्नको निम्ति केन्द्रबाट टोली खटाइने चलन हुन्थ्यो। मौका पऱ्यो भने विशिष्ट श्रेणीको अधिकृत सचिवज्यूहरू, अलिकति परेन भने पद नभएको तर वरिष्ठ भन्ने झुन्नाइदिएर सहसचिव वरिष्ठ। हामीले स्थानीय तहको समस्या, त्यहाँको जटिलता, त्यहाँको अनुगमन तलैबाट गरिनु पर्दछ भन्ने दृष्टिकोणका साथ एउटा नयाँ शैली अवलम्बन गर्यो। यसलाई टेस्ट गर्न छ, त्यस कारण तपाईँसँग म आग्रह गर्दछु के यो अनुगमनको शैली ठिक छ, यो संरचना ठिक छ भनेर हेर्नुपर्ने एउटा आवश्यकता मैले देख्छु। यदि यो ठिक छ भने यसलाई कानुनमा अब राखेर यसलाई बाध्यकारी संरचनाको रूपमा स्थापित गर्न सकिन्छ। दोस्रो, थोरै केही आलोचना हामीले सुनेकै हौँ। सम्भवत निर्वाचनको इतिहासमा हामीले नेपाल प्रहरीको गाउँको टोलको इलाकामा खट्ने इकाइको प्रमुखले पनि दुईटा कुरा हेर्न सक्छ भनेर लेख्यौँ प्रष्ट ढङ्गले। एउटा उसले निर्वाचन आचार संहिताको पालना भए नभएको विषय, दोस्रो यदा कदा भनिने कहिल्यै पत्ता नलाग्ने, यो चाहिँ यो राजनीतिक दलका उम्मेदवारहरूले पैसाको लेनदेन गर्छन् भन्ने विषय सबैले भन्छन्, कसैले थाहा पाउँदैन, कहीँ भेटिँदैन, त्यस्तो विषय पनि छ। एक कसले देख्छ त त्यो त भनेर भन्दा त त्यहीँको टिमले देख्छ, हरेक कुरा देख्ने। त्यो टोलीलाई हामीले परिचालन गर्यौँ र यतिसम्म कि राष्ट्रिय अनुसन्धान विभागको हाम्रो तलको संयन्त्रले पनि त्यसका गतिविधिहरू हेरिदिनुहोस् भनेर हामीले भन्यौँ। यो हाम्रो नयाँ शैली थियो, नयाँ अभ्यास थियो। नेपालमा यो निर्वाचनले दलहरू र उम्मेदवारमा एउटा उच्च राजनीतिक संस्कार डेभलप भएको छ, त्यसलाई स्थापित गरौँ भन्ने मेरो मान्यता छ। हाम्रा राजनीतिक दलहरू हाम्रा बैठकहरूमा मञ्च भेटेर भाषण ठोक्ने बेलामा जति समावेशी देखिनुहुन्छ, जति एकदम चाहिँ लोकतान्त्रिक मूल्य मान्यताप्रति आबद्ध देखिनुहुन्छ, व्यवहारमा त्यो खाले मैले महसुस गर्न सकिनँ। अब तपाईँले त फिल्ममा देखिहाल्नुभयो, कति महिलालाई टिकट आएको थियो, कतिलाई उम्मेदवारी बनाउनु तपाईँले गर्नुभएको छ। यसलाई अलिकति कसरी जानु पर्ला भन्ने पनि लाग्छ। यो पनि एउटा निर्वाचनको सन्दर्भमा हेर्नै पर्ने विषय हो। जे भए पनि सबैको सहयोगबाट निर्वाचन सम्पन्न भएको हो, यति हो। तपाईँले त्यो चाहिँ झन्डा समात्नुभयो, तपाईँले त्यो नेतृत्व दिनुभयो, तपाईँले त्यो जिम्मेवारी निर्वाह गर्नुभयो र तदनुसार हामीले चाहिँ यसलाई सम्पन्न गर्ने प्रयत्न गऱ्यौँ।